के पाक्दैछ तपाईलाई कस्तो लागिरहेछ र नयाँ आउने बुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ ल छिटो आऊ भन्न चाहन्छु यो किचन चिमा लाउनु पायो भने त्यो जस्तो भएको लाग्यो कि ल अब हामी जाँदैछौँ बेहुलाको आमा बुवापट्टि के भन्न चाहनुहुन्छ तपाईँहरू नयाँ बुहारीलाई खुसी छ नयाँ बुहारीलाई धेरै धेरै शुभकामना हाम्रो घरमा आउन लागेकोले धेरै झनै धेरै शुभकामना आशीर्वाद सधैँ खुसी रहनु निरोगी हुनु ह्याप्पी हुनु ल के भन्न चाहनुहुन्छ तपाईँ खुसी राम्रो देख्न पाइयोस् त्यही हो कस्तो लागिरहेछ तपाईँलाई रमाइलो भएको त्यो जोइनलाई के छ भनिदेऊ त म छ्याउने थिएँ मैले त देख्न नपाएन मलाई प्लेयरमा हालेर नदिए अरे कहाँ गरेँ भनिदेऊ म 6 मिनटको हो भनिदेऊ मैले 6 मिनट मलाई केही पनि थाहा छैन भनिदेऊ सानो क्लिपहरू फेसबुकमा नि हाल्यो उनीहरूले How are you feeling about Vishwas Dada's wedding? It reached the window. This was its first time seeing the outside How are you world. feeling? Finally, the boy found the duckling. He was overjoyed feeling good? and decided to always stay with it. Do you like the what? duckling also felt warm. You want to This come back story again? reminds us that even small lives You want are to not come back to easily Perth lived. again? So leave a comment if you believe you'll be as lucky as the duckling. This boy really loves ducklings, but What he is your had name? no money. He could only touch them in the store. That Do you day know there was Sarah only auntie? one egg left. The owner You thought don't it was useless, so he tossed it. दाइ तपाईँ कहाँ हुनुहुन्छ अहिले र तपाईँलाई कस्तो लागिरहेछ म अहिले पर्थमा छु आज भाइको बिहेमा आएको छु सो फार अल गुड म्यान इन्जोइङ से हेलो नयाँ आउने बुहारीलाई के भन्न चाहनुहुन्छ के मेसेज दिन चाहनुहुन्छ राम्रोसँग घर गरेर खानु भाइलाई माया गर्नु के भन्ने हो र होइन र यहाँ हुनुहुन्छ हाम्रो दिदी ल दिदी कस्तो लागिरहेछ तपाईँलाई के भन्न चाहनुहुन्छ नयाँ आउने बुहारीलाई रमाइलो भइरहेको ह्याप्पी वेडिङ भन्न चाहन्छु सब राम्रो होस् खुसी होस् थ्याङ्क यू के भइरहेछ यहाँ सयपटाको लागि सयपटा हुँदैन यहाँ हाम्रो हुनु नवीना माइजू के भन्न चाहनुहुन्छ तपाईँ कस्तो लागिरहेछ भान्जा र भान्जीलाई एकदम धेरै धेरै बधाई छ सधैँ हाँसी खुसी बितोस् दाम्पत्य जीवन धेरै धेरै बधाई शुभ विवाह थ्याङ्क यू नाच्यो नाच्यो ल नाच्यो लाइभ लाइभ गाइज लाइभ अनि यो बन्द गरिएको मामा र बेस्ट बार्बिक्यू सेफ इन मेलबोर्न तपाईँ के भन्न चाहनुहुन्छ र कस्तो लागिरहेछ खै त अनि आएन नि त केही नि शब्द उसी ह्याप्पी म्यारिड लाइफ भन्ने अब के भन्ने घर गरेर खानु मिलेर बस्नु उनीहरू प्रगति गर्नु ल यहाँ बेहुला दाई हुनुहुन्छ कस्तो लागिरहेछ तपाईँलाई के भन्न चाहनुहुन्छ अब त्यही हो राम्रोसँग बस राम्रोसँग गर नयाँ आउने बुहारीलाई के भन्न चाहनुहुन्छ वेलकम टु पौडेल फ्यामिली मिलेर बस्नु के हो ल यहाँ दाईको साथीहरू मेरो प्रिय दाई विक्रम दाई आले दाई र भाउजू हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँ नयाँ आउने भाउजूलाई बुहारीलाई ह्याप्पी म्यारिड लाइफ मिलेर बस्नु झगडा गरेर धेरै विश्वास गर्नु थ्याङ्क यू यहाँ हुनुहुन्छ हाम्रो सोम मामा र सुरेन्द्र दाई के भन्न चाहनुहुन्छ मामाहरू विवाहको शुभकामना होइन विश यु अल द बेस्ट बोथ अफ यु हामी त रमाइलो गरेर आएको छौँ थ्याङ्क यू मामा एन्ड हियर इज आवर सङ्केत ब्रदर वाट यु वान्ट टु से सङ्केत ब्रदर सुबह टाइम पे उठ जाना लेट मत होना थ्याङ्क यू एभ्रिवान